नमस्कार कार्यक्रम बुद्ध राज को यो श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, जीवन कलाले बाँच्न सक्नु पर्छ। के उद्देश्य र लक्ष्य लिएर धरतीमा आएका हुन्छौं हामी आफैलाई थाहा हुँदैन। त्यो लक्ष्य र उद्देश्य प्राप्ति गर्नका निम्ति जीवन कलाले बाँच्न सकियो भने त्यसको मजा नै अलग हुन्छ। अहिले द आर्ट अफ लिभिङ संसारका लाखौं लाख मानिसलाई जीवन जिउने कला सिकाउँदै आएको एउटा गर्व गर्न लायक संस्था हो, जसको नेतृत्व जसका संस्थापक श्री श्री रविशंकर गुरुदेवले गर्दै आउनु भएको छ। उहाँले जन्माएका प्रशिक्षक संसारभरि हजारौँ छन् र हजारौँले मानिसलाई बाँच्ने कला सिकाइरहेका छन्। विशेष गरी नेपालमा पनि जसले प्रशिक्षण दिइसकेपछि जीवन बदल्न समय नै लाग्दैन त्यस्ता अति विशिष्ट व्यक्तित्व अध्यात्म र ज्ञानका सागर, मैले जसलाई अध्यात्मवादी चिन्तक पनि भन्छु, जो द आर्ट अफ लिभिङका वरिष्ठ प्रशिक्षक अध्यात्मवादी चिन्तक विष्णु प्रसाद पाण्डे हामीसँग हुनुहुन्छ। आउनुहोस्, यो कार्यक्रममा म उहाँलाई स्वागत गर्छु। गुरुदेवलाई हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आराम छ सर। अब जय गुरुदेव भनेर हामीले कसैलाई भेट्दाखेरि यही शब्दबाट सम्बोधन गर्छौँ, हजुर, यही रहस्यबाट म आजको कार्यक्रम सुरुवात गर्छु। हस्, हामी एउटा हुन्छ नि, अहिले यो आधुनिक युगमा इन्टरनेट नभइकन कोही पनि कस्तो बाँच्नै सक्दैनौँ भन्न त मिल्दैन, तर चल्न सक्दैनौँ भन्न चाहिँ सकिन्छ। त त्यो इन्टरनेटको लागि पनि, जस्तै मोबाइल हरेकको हातमा छ, त्यो मोबाइललाई खोल्नको लागि पनि पासवर्ड चाहिन्छ, होइन, या फेस हेरेर या थम्स लगाएर अनि चाहिँ खोल्न सकिन्छ। त्यस्तै आर्ट अफ लिभिङमा हामी एक आपसमा भेट्दा पासवर्डको रूपमा जय गुरुदेव भनेर अभिवादन गर्ने गर्छौँ। जस्तै नमस्कार, राम राम, राधे राधे भनिन्छ, त्यस्तै गरी जय गुरुदेव। तर यसको गहिरो अर्थ पनि छ। जय भनेको त अब सबैले जानेकै विषय हो, राम्रो, जय होस् भनेको। गुरु भनेको गु भनेको अन्धकार, रु भनेको प्रकाश, देव भनेको ईश्वर। तपाईँ हरेकभित्र राम्रा, हामी सबैभित्र राम्रा र नराम्रा दुवै गुण छन्। मैले अभिवादन गरेँ तपाईँभित्रको राम्रो गुणलाई भनिएको जय गुरु देव भनेको, यसको अर्थ। अब तपाईँ जीवनको आरम्भ जहाँ एउटा आध्यात्मिक यात्रामा तपाईँले यात्रामा पाइला हाल्नुभयो, पाइला चाल्नुभयो, कसले प्रेरणा दियो तपाईँ द आर्ट अफ लिभिङमा लाग्नुपर्छ, श्री श्री रविशंकर गुरुदेवसँग जोडिनुपर्छ भन्ने भाव कसरी आयो? मेरो एकजना प्रिय मित्र हुनुहुन्छ, सानु शर्मा, कार्यक्रम आयोजना गर्दै हुनुहुन्थ्यो कृष्ण मुरारी अग्रवाल भैरवमा, र कृष्ण मुरारीले सानु शर्मा, जसको भैरवको प्रतिष्ठित व्यापारी हुनुहुन्छ, उहाँको सानो डिपार्टमेन्ट स्टोर पनि छ, मेरो एकदमै मिल्ने साथी, त कृष्ण मुरारी अग्रवाल उहाँको मित्रता भएको कारणले उहाँलाई जानकारी गराउनु भयो भने, मेरो साथीले एक्लै जान अप्ठ्यारो मानेर मलाई जबरजस्ती यो कार्यक्रममा, भैरवको सिडिओ कार्यालयको नजिकै मारवाडी सेवा समितिको हलमा कार्यक्रम थियो, हाम्रा दिपेन्द्र प्रधानजीहरू त्यो कार्यक्रमको आयोजक हुनुहुन्थ्यो, जबरजस्ती लगियो। तर त्यहाँ पुगेपछि जुन अनुभव गरेँ, सुदर्शन क्रिया, ज्ञानका कुराहरू, त्यो चाहिँ अद्वितीय थियो। त्यसपछि मलाई प्रेरित गर्यो त्यो कार्यक्रमले कि म यसमा जोडिनुपर्छ, समाजको लागि केही गर्नुपर्छ। मलाई आज तपाईँसँग यसरी संवाद गर्दा गर्व र गर्विलो महसुस हुन्छ कि, कारण आजभन्दा झन्डै दुई दशक अगाडि तपाईँकै प्रेरणाले मैले माछा मासु लगायतका ती चिजहरू त्याग गरेको थिएँ, झन्डै दुई दशक भएछ। त्यसको प्रेरणादायी भूमिका यहाँले निर्वाह गर्नुभएको थियो, धन्यवाद। तर यो जीवन जिउने कलाले मानिसको जीवनमा कतिको प्रभाव पार्दो रहेछ भन्ने कुरो म पनि एउटा अनुभवी हो, एकदम। तैपनि तपाईँले जसलाई प्रशिक्षण दिइराख्नु भएको छ उनीहरूबाट तपाईँले कस्तो अनुभूत गर्नुभएको छ? जसरी अघि भर्खरै तपाईँले भन्नुभयो, नामै छ जीवन जिउने कला। हुन त यो कार्यक्रम दुई दशक अगाडि तपाईँले गर्दा, त्योभन्दा अगाडि तपाईँले जीवन जिउन नजानेको त थिएन, तर थप के भयो त, यो कार्यक्रम गरेपछि जीवन जिउने कलामा सुन्दरता थपियो, सुनमा सुगन्ध भन्छ नि, त्यति मात्रै हो। त यो आर्ट अफ लिभिङको कार्यक्रम गरेपछि पहिलो दिनमै जोसुकैले
यो सहभागी हुनुहुन्छ, अद्वितीय अनुभूति गर्नुहुन्छ आफै भित्र, भनेको कुरा, सुनेको कुरा, देखेको कुरामा सत्यता हुन पनि सक्छ र नहुन पनि सक्छ, तर अनुभूतिमा सत्यता हुन्छ किनकि यहाँ कार्यक्रममा अनुभव गराइन्छ र प्र्याक्टिकल कुरा हुन्छ, व्यावहारिक कुरा हुन्छ, व्यावहारिक अनुभवको कुरा हुन्छ, जसले गर्दा मानिसहरू यसमा आकर्षित हुनुहुन्छ, संसारभरिका मानिसहरू, धेरै लाखौँ करोडौँ मानिसहरू जोडिनु भएको छ। तपाईँ आज नेपालमा बसेर प्रशिक्षण दिनुभन्दा बढी अमेरिकामा बसेर प्रशिक्षण दिनुहुन्छ, तपाईँ त नेपालको पाहुना जस्तो हुनुभएको छ कि गुरुदेव, तपाईँ कुना काप्चा कन्दरा हरेक ठाउँमा विष्णु गुरुको उपस्थिति रहोस् भन्ने नेपाली चाहन्छन्, एकदमै बाध्यकारी अवस्था सिर्जना भयो हो होइन? म चाहिँ अलिकति जिज्ञासु स्वभावको, केम सर तपाईँले यस्तो अहिले समाजको लागि ज्वलन्त प्रश्न हो यो, नेपालका धेरै युवाहरू विदेशमा, शिक्षित वर्गहरू विदेशमा पलायन भइरहेको अवस्थामा, म एउटा आध्यात्मिक मार्गमा धार्मिक क्षेत्रमा लागेको मान्छे कहीँ पलायन भएको हो कि भन्ने जिज्ञासा जुन राख्नुभयो, म एकदम स्पष्ट राख्न चाहन्छु, म अलिकति जिज्ञासु स्वभावको मान्छे हो। जिज्ञासु भन्नाले के भने नयाँ कुरा जान्न खोज्ने, त म अमेरिका पलायन हुनको लागि गएको होइन, सबैले विकसित मुलुक प्रगति भएको ठाउँ भनेको कारणले अवसर पाएको बेलामा केही बेर अध्ययन गरौँ, अनुभव गरौँ, त्यहाँ पनि गुरुदेवबाट बाहेको ज्ञानले हाम्रा एसियन मुलुकहरूबाट गएका, त्यहाँ गइसकेपछि रमाइलोमा भुल्ने, देशलाई बिर्सिने त्यस्तो खालको प्रवृत्ति जुन छ त्यो कम गर्न अथवा आफ्ना यी इष्टमित्रहरूलाई पुनः आफ्नै राष्ट्रप्रति प्रेम भाव जगाउन, अध्यात्म र धर्मसँग जोड्नको लागि मेरो यो यात्रा हो। केही समय पछाडि म अझै यहाँको जस्तो परिवेश, यहाँको जस्तो भूबनावट, यहाँको जस्तो प्राकृतिक जुन एउटा सौन्दर्यता भौतिक संसारले जगडिएको मुलुक, विकास र उन्नतिले छलाङ मारेको मुलुकमा पाइँदो रहेछ। तपाईँले भने जस्तै जे भन्नुभयो त्यो वास्तविकता हो। मरुभूमि जस्तो मुलुकलाई यदि नेतृत्व लिनेहरूले चाह्यो भने कस्तो बनाउन सकिने रहेछ भन्ने उदाहरण त्यहाँ देख्न सकिन्छ। यति ठुलो भूभाग छ त्यहाँ अमेरिकाको, मेरै दुईवटा छोरीहरू पनि त्यहाँ छन्, एउटा न्युयोर्कमा, म टेक्ससमा बस्छु, र अर्को छोरी वासिङटन सियाटलमा। ती छोरीहरूसँग भेट्न जाँदा 4 घन्टाको जहाजको यात्रा हुन्छ, 8-10 घन्टाको जहाजको यात्रा गर्ने त्यो क्षेत्रफल भएको त्यो देश, जहाजमा यात्रा गर्दा पनि खाली भूभाग कति देखिन्छ देखिन्छ, जबकि संसारभरिबाट डिबीको माध्यमबाट अमेरिका जाने विद्यार्थीहरूको माध्यमबाट तछाड र मछाड छ अमेरिका पुग्नको लागि। तर हामी गर्वका साथ भन्नुपर्छ, हाम्रो केही पूर्वजन्मका कृपा र संस्कारले होला हामीले यस्तो भूमिमा, यस्तो पवित्र भूमिमा जन्म पायौँ, आफ्नो भन्ने एउटा गर्व गर्ने देश छ हाम्रो। सानो ठाउँमा पनि हिमाल, पहाड, तराई, हिमालय, भगवान् शिव, पार्वती होइन, यसरी यी जिल्लाहरू पनि रूपन्देही। अमेरिकामा धेरैजसोले नेपाल भनेर जान्दैनन्, एसियालाई त जान्दछन्, भारतलाई पनि जान्दछन्, तर नेपाललाई नजान्नेहरू पनि बुद्ध र मेडिटेसन भनेपछि जान्दछन्। त्यो गर्व गर्ने ठाउँ हो हाम्रो होइन, यस्ता ऋषिमुनिको ठाउँ, यस्तो ध्यानको उत्पन्न भएको ठाउँ। त्यसैले देश विकसित छ, ठुलो छ, शिक्षित छन्, प्रगति छ, तर आपसी जुन आत्मीयता छ, सद्भाव छ, धर्म र संस्कृति छ, त्यो चाहिँ हाम्रो जस्तो अद्वितीय कहीँको पनि छैन। यो चाहिँ मैले अनुभव, मलाई एउटा खरो प्रश्न तपाईँसँग गर्न मन लाग्यो कि, तपाईँ अहिले नेपाल बस्दाखेरि कति महिना बस्ने भनेर सरकारसँग अनुमति लिनुपर्छ, त्यस्तो अवस्था छ, खास गरी 6 महिनाभन्दा बढी बस्नु पऱ्यो भने, तपाईँ जीवनको उत्तरार्धमा नेपालमै बस्ने हो कि अमेरिका बस्ने हो? त्यहाँ दुई किसिमको कुरा हुन्छ, एउटा टुरिस्ट भिसामा गएका मान्छेहरू हुन्छन्, तिनीहरूको 6 महिनाभन्दा बढी अमेरिका बस्नु पाउँदैन, त्यो अनुमति हुँदैन। हामी चाहिँ हाम्रो मेरो ठुलो छोरीको कारणले गर्दा हामी ग्रिन कार्ड एप्लाई गरेर नै गएको कारणले गर्दा हामी त्यहाँ, म र मेरो श्रीमती ग्रिन कार्ड होल्डर हौँ, त हाम्रो लागि अमेरिकाभन्दा बाहिर 6 महिनासम्म बस्नको लागि अनुमति छ। तर कुनै विशेष कारणले 1-2 महिना ढिलो भयो भने पनि 11 महिनासम्म विशेष कारण बताएर हामी बस्न पाउँछौँ।
अन्य सिटिजनहरुको हकमा भन्नुपर्दा अमेरिकन सिटिजन लिएकाहरुलाई त यहाँ हरेक एक एक दिन बसेको उनीहरुले पे गरेर बस्नुपर्ने हुन्छ त हामी सिटिजन होइनौ हामी चाहिँ ग्रीन कार्ड होल्डर हौ परमानेंट रेसिडेंस त्यो 10 वर्षको अनुमति हुन्छ त्यसमा पुनः 10 वर्ष पछाडी उही बसेर या यही बसेर पनि त्यसलाई रिन्यु गर्न सकिन्छ तर अमेरिका भन्दा बाहिर 6 महिना भन्दा बढी नबस्दा हाम्रो कागजातहरु ठिकठाक रहन्छ म अब विषयवस्तुमा प्रवेश गर्न चाहन्छु जीवन कलाले मान्छे जिउनै सकेन हामी धेरै दर्शनका कुराहरु गर्छौं धेरै अध्यात्मको व्याख्या पनि गर्छौं कयौं मानिसहरु धन भएर पनि मन भएर पनि सारा कुरा हुँदाहुँदै पनि त्यो मानसिक तनावका कारणले गर्दाखेरि उ जीवन समाप्त गर्न बाध्य भएका उदाहरणहरु हामीसँग प्रशस्त छन् आज यो क्रम यहाँ मात्र हैन संसारका धेरै मुलुकमा देखिदो छ विकासले पनि छलाङ मार्दै छ तर मानिस मानिस भित्रको वास्तविकता चिन्न सकेन किन यस्तो भएको यसमा मैले के भन्छु भने स्कुलिङ सबभन्दा पहिलो कुरा त हाम्रो जुन पाठ्यक्रमहरू छन् त्यसमा प्रतिस्पर्धा गरेर पहिलो बन्नुपर्छ भन्ने मात्रै उद्देश्य राखिएको देखिन्छ आधुनिक शिक्षा मात्रै जीवनयापनको लागि जीवन चलाउनको लागि आवश्यक छ भन्ने पाठमा सिकाउन खोजेको देखिन्छ जबकि मनलाई कसरी शान्त राख्ने हो पारिवारिक सम्बन्ध कस्तो राख्ने हो राष्ट्र र अभिभावक गुरुप्रति कस्तो सत्कार सम्मान गर्ने हो त्यो संस्कार सानैबाट सिकाउनु पर्ने जरुरी थियो खाँचो थियो त्यसको अभावको कारणले गर्दा यी विकृति विसंगति र विभिन्न किसिमका दुष्परिणामहरू समाजमा देखिएका छन् यहाँ हाम्रो मुलुकमा अथवा एसियन मुलुकमा आर्थिक अभाव समस्या बनेको छ भने विकसित मुलुकहरूमा अहिले पनि म बसिराखेको अमेरिकामा पारिवारिक सम्बन्धको अभावले गर्दा मानिसहरू फ्रस्ट्रेसनमा छन् र कुन कति बेला मानसिक रूपमा विक्षिप्त हुने हो र कतिखेर सुट गर्ने हो गन चलाउने हो त्यस्ता अपराधका घटनाहरू धेरै छन् त त्यो विकास जहाँ भयो त्यहाँ पनि अध्यात्मको अभावले गर्दा यो शिक्षाको अभावले गर्दा विचलन छ भने यहाँ आर्थिक अभावले गर्दा विचलन छ र मानिसहरू आत्महत्यासम्म गर्ने निर्णय गलत निर्णय गर्छन् जबकि अध्यात्म र त्यो ज्ञान सानैबाट पाएको भए त्यस्तो गलत निर्णय गर्थेनन् यो अमूल्य जीवन यस्तो मानव जन्म मैले यत्तिकै खेर फाल्नु हुँदैन यदि जाडोको बेला जाडो भयो भने रिसाएर लगाएको स्वेटर र कोट पनि फालिदियो भने त जाडो कम हुँदैन नि जाडो छ भने जाडोको बेला न्यानोमा बस्नु पर्यो न्यानो प्रयोग गर्नु पर्यो सही समस्याको सही समाधान गर्यो भने सही उपाय निक्लन्छ बुद्धले दिएको हाम्रो यो क्षेत्रबाट दिएकै ज्ञानको निचोड हो अपो दीप भव आफ्नो दियो बन त्यो ज्ञानको दियो बाल आफ्नो लागि आफ्नो भित्रको ज्ञानलाई जगाऊ यो थियो सन्देश यही सन्देशलाई हामीले फलो नगर्दा अब एउटा जिज्ञासा गुरुदेव तपाईँ नेपालका धेरै ठाउँमा हजारौँको संख्यामा प्रशिक्षण दिनका निम्ति जानुभएको छ जीवन जिउने कलाका लागि हजुर त्यहाँ तपाईँले देख्नुभयो सबैभन्दा ठुलो समस्या के रहेछ नेपाली समाजमा अहिले हाम्रो सुनौलो नगर जोगीकुटीमा एउटा कार्यक्रम मैले हिजो समापन गरेँ त्यसमा एकजना भर्खरको नानी मैले नाम यहाँ जोड्न चाहेन उनले कार्यक्रमको समापनको बेला एक्सपिरियन्स सेयर गर्दै थिइन् के भनिन् भने मेरो मनमा सुसाइड गर्नेसम्मको विचारहरू आउँथ्यो म डराउँथेँ म विचलित हुन्थेँ तर यति तिन दिनको दुई दुई घन्टाको बसाइबाट म त खाली भएँ म त कति पोजिटिभ भएँ अब त मलाई बाँच्नुपर्छ भन्ने प्रेरणा मिल्यो त म तपाईँको प्रश्नसँग सँगै म अनुरोध पनि गर्न चाहन्छु मलाई ज जसले सुन्दै हुनुहुन्छ या सुन्नुहुन्छ भोलिबाट मात्रै पनि हाम्रो योगीकुटीमा आर्ट अफ लिभिङको आफ्नै भवनमा सुनौलो नगरमा ह्याप्पिनेस प्रोग्राम हुँदैछ चार दिन बेलुका 4:30 बजेदेखि भोलि शुक्रबार अनि सोमबारसम्म मात्रै चार दिन तिन तिन घन्टा तपाईँ आउनुहोस् आश्चर्यको अनुभूति पहिलो दिनमै गर्नुहुन्छ म यो अनुरोध गर्न चाहेँ यही प्रसङ्गमा वारेन्टी ग्यारेन्टी दुईवटा कुरा हुन्छ कि म ग्यारेन्टी नै दिन सक्छु
तपाईले नै दिन सक्नुहुन्छ यसमा त, किनभने तपाईँ पहिलो दिनबाटै परिवर्तन भएर तपाईँलाई माछा मासु नभइकन खाना नखाने मान्छे पहिलो दिनबाटै आज 20 वर्ष भइसक्यो, अनि यो कार्यक्रमपछि तपाईँ आफ्नै मुखबाट पनि भन्नुहुन्थ्यो होला आध्यात्मिक क्षेत्रमा अहिले चर्चित हुनुहुन्छ देशमा र अब तपाईँ सायद युके पनि जाँदै हुनुहुन्छ यही कार्यक्रम सञ्चालनको लागि, यति यति प्रतिष्ठा तपाईँको सायद यही यही आध्यात्मले गर्यो हजुर। मैले सन्दर्भ गुरुदेवसँग खास तपाईँ जीवनमा कसैको माध्यमबाट आर्ट अफ लिभिङमा जोडिनुभयो खास गरी हजुर, तपाईँ के देख्नुभयो श्री श्री रविशङ्करमा? गुरुजी आजको युगमा हरेकसँग हरेकको हातमा इन्टरनेट भएको युगमा अब झुक्क्याएर हाम्रा बाबुबाजेले यो धर्म मानेका थिए, यो नियम मानेका थिए, त्यही भएर मान्नुपर्छ भनेर मान्न आजका युवाहरू तयार छैनन्, जान्न तयार छन्। श्री श्रीको विशेषता के हो भने एउटा त प्रोग्राम प्र्याक्टिकल हुन्छ, तुरुन्तै अनुभव गर्न पाइन्छ, त्यो झुटो हुँदैन। अर्को के हो भने उहाँ आफै पनि साइन्सको स्टुडेन्ट हो, इभन नासाका साइन्टिस्टहरूले आर्ट अफ लिभिङको प्रोग्राम गरे। आर्ट अफ लिभिङमा एउटा ब्रिदिङ टेक्निक सिकाइन्छ, श्वासको प्रक्रिया सिकाइन्छ, जसलाई सुदर्शन क्रिया भनिन्छ। सुदर्शन क्रियाको रिसर्च गरेर ओस्लो युनिभर्सिटी नर्वेले, अल इन्डिया मेडिकल इन्स्टिच्युट दिल्लीले, निमहम्स बेङ्गलोरले यी प्रयोगशाला संसारका विशिष्ट प्रयोगशालाले सुदर्शन क्रियाको अनुभव गरेका मानिसहरूको रिसर्च गरेर अद्वितीय परिणामहरू बाहिर ल्याए। त इभन जिन्स हुन्छ नि हाम्रो जिनको प्याटर्नलाई चेन्ज गर्छ त्यो पहिलो दिनमै, हाम्रा शरीरका कण कणबाट हामीलाई शारीरिक र मानसिक रूपमा स्वस्थ बनाउँछ। त त्यो कुराले गुरुजेवको केवल शरीरले बनावटले होइन, जुन कुरा उहाँले दिनुभयो त्यो कुराले मलाई प्रेरित गर्यो यो पथमा लाग्न र अरूलाई जोड्नको लागि। मैले यहाँनिर जोड्न चाहेँ गुरुदेव, वास्तवमा सिद्धार्थ नगरीमा श्री श्री रविशङ्करलाई यहाँहरूकै पहलमा ल्याइरहँदाखेरि त्यो कार्यक्रम सञ्चालन गर्ने सौभाग्य यहाँले मलाई दिनुभएको थियो। एकदमै त्यही दिन श्रद्धेय गुरुदेवका हातबाट मेरो शिरमाथि हात राखेर अध्यात्म यात्रामा अगाडि बढ भनेर दिएको आशीर्वाद अहिले पनि मलाई सम्झना छ खास गरी। अब यहाँनिर यो विषय किन जोड्न खोजेँ भने, जसरी अहिले राम मन्दिरको संसारभरि जुन खालको चर्चा छ, राम मन्दिर सो स्थानमा उपस्थिति अथवा राख्नका निम्ति ठुलो भूमिका निर्वाह गुरुदेवबाट भएको हो भन्ने कुरा आइरहेछ, यो के हो खास? कस्तो राम्रो कुरा उठाउनु भयो। म अस्ति भर्खर मात्रै अयोध्याको दर्शन गरेर आएँ। अयोध्या त यसै पनि म पहिला पनि 5 पटक गइसकेका थिएँ, तर अहिले विवाद समाधान भएपछि र नयाँ मन्दिर भव्य मन्दिर बनेपछि रामललाको मूर्ति स्थापित भएपछि म पहिलोपटक गएँ। मसँग सँगै 19 जना अरू साथीहरू पनि जानुभएको थियो, भव्य दर्शन भयो। एउटा प्रसङ्ग त यहाँ प्रश्न के थियो भने, भगवान् रामको मूर्ति बनाइयो र यति महत्त्व दियो, सीतालाई ओझेलमा राखियो भन्ने खालको हाम्रो नेपालबाट गुनासो र प्रश्नहरू मैले मिडियाहरूमा सोसल मिडियाहरूमा पनि सुनेर देखेँ। यो कुरालाई म थोरै आफ्नो ज्ञानबाट जानेको कुरा स्पष्ट पनि गर्न चाहेँ। त्यहाँ जुन भगवान् रामको मूर्ति प्रतिष्ठापित गरिया छ, अब प्राण प्रतिष्ठा गरियो, त्यो चाहिँ राम लला हो। लला भनेको बच्चा हो, त्यो बच्चाको अवस्था हो। त्यो बच्चाको अवस्थामा विवाह भइसकेको अवस्था थिएन, माता सीताको अलगै ठाउँमा राम र सीताको छँदैछ, तर अहिले जुन विषय छ राम लल्लाको, त्यहाँ विवाह नभएको अवस्थामा सीताको हुने कुरो भएन। यसरी मैले स्पष्ट गर्न खोजेँ। अहिले तपाईँले जुन प्रश्न गर्नुभयो साँच्चै जान्नुपर्ने विषय, 100 वर्षदेखि त्यहाँ मुस्लिमहरूको राज हुँदा बाबरद्वारा भनिन्छ त्यहाँ राम मन्दिरलाई ध्वस्त पारेर बाबरी मस्जिद बनाइयो, त्यो विवाद मुस्लिम पक्षसँग हिन्दूहरूको लामो समयदेखि थियो। त यो त्यहाँको सर्वोच्च अदालतमा यो मुद्दा चलिरहेको थियो 100 वर्षदेखि। अहिले संयोगले भारतका आध्यात्मिक एक किसिमले सन्त नै भन्नु पनि सुहाउने प्रधानमन्त्री नरेन्द्र मोदी, अनि उत्तर प्रदेश जहाँ राम मन्दिर अयोध्या छ त्यहाँका मुख्यमन्त्री योगी आफै योगी आदित्यनाथजी, त उहाँहरू अहिले सत्तामा भएको बेलामा, हिन्दू पक्षको सरकार भएको बेलामा,
त्यो भन्दा अगाडी सन् 2000 देखि जुन यो विवाद थियो त्यसको लागि त्यहाँको सर्वोच्च न्यायालयले गुरुजी एउटा यस्तो व्यक्तित्व जो संसारले मान्छ पनि र मुस्लिम समुदायले समेत सम्मान गर्छ त्यो कारणले गर्दा मध्यस्थकर्ताको रूपमा 1,40,00,000,000 जनसंख्या भएको त्यो ठाउँमा एउटा सामान्य मान्छेबाट गुरुजीलाई मध्यस्थकर्ताको रूपमा राखियो र गुरुजीले सन् 2000 ईस्वी सन् 2000 अयोध्याको यात्रा गर्दा त्यहाँ यसो बुझेर उहाँको मनमा के आएछ भने भगवान राम जब यहाँ हुनुहुन्थ्यो रामको रूपमा अयोध्यामा त त्यतिखेर निश्चित रूपमा कुलदेवी त हुनुहुन्थ्यो उहाँको त उहाँले त्यो खोज्दाखेरि छोटी कुलदेवी देवकाली भन्ने कुलदेवी भगवान रामहरूको रहेछन् अनि ती कस्तो भने सानो मन्दिर स्थानीयहरूले मन लागे पूजा गर्ने नगर्ने अथवा साफसफाइ नगर्ने त्यो नजिकमा भएको पोखरी पनि फोहोर कुडा कर्कटहरू भरिएको मन्दिर पनि जीर्ण अवस्थामा त्यो गुरुजीले पहिला रामको यो कुलदेवीलाई संरक्षण गर्नुपर्छ पुनरुद्धार गर्नुपर्छ जीर्णोद्धार गर्नुपर्छ भनेर हाम्रो आर्ट अफ लिभिङका भोलिन्टियरहरू लगाएर त्यहाँ चाहिँ सफाइ गर्ने निर्माण गर्ने काम गरेर भव्य सत्सङ्ग गर्नुभयो म भाग्यमानी त्यो सन् 2000 अयोध्यामा त्यो कार्यक्रम गरेर गुरुजी गोरखपुर आउँदा पहिलोचोटि दर्शन मैले त्यहाँ पाएँ यस पछाडि यी विवादहरू कम हुँदै गए र लगभग तिन वर्ष अगाडि यो फैसला भइसकेको अवस्थामा पनि यति सहनशील यति बुद्धिमान प्रधानमन्त्री भएको कारणले गर्दा त्यसको प्राण प्रतिष्ठा 3 वर्ष पछाडि गरियो किनकि तुरुन्तै निर्णय हुने बित्तिकै फेरि दुई पक्षमा झडप नहोस् त्यो माहौललाई शान्त बनाएर समयलाई प्रतीक्षा गरेर यस्तो बुद्धिमानीपूर्ण निर्णय गरियो र धेरै व्यवस्थित योभन्दा अगाडि पनि उत्तर प्रदेश बिहारका अथवा भारतका विभिन्न तीर्थयात्राहरूको भ्रमण गरियो तर यो पटकको यात्रामा त्यहाँका स्थानीयहरूको व्यवहार तीर्थालुहरूसँग गरिने व्यवहार मन्दिरमा दर्शनको व्यवस्था सुरक्षा व्यवस्था सरसफाइ अद्वितीय देख्न पाइयो बस्ने व्यवस्था लगायत सबै कुराहरू म यो बिचमा के पनि भन्न चाहन्छु भने नजिकैको यो मुलुकबाट हामी के सिक्न सक्छौँ भने नेतृत्व लिने यदि राम्रो हुने हो भने सकारात्मक सोचको हुने हो भने स्वार्थी नहुने हो भने छिट्टो नै प्रगति देख्न पाइने रहेछ जनताहरूमा सुधार देख्न पाइने रहेछ म अनुरोध गर्छु हाम्रो देशमा पनि यो होस् विन्ती गर्छु बडो सुन्दर र अत्यन्त महत्त्वपूर्ण विषय यहाँले उठाउनु भयो जोड्नु भयो खास गरी होइन यहाँ अहिले के कुरा उठ्छ भने नेपाल पनि यस्ता गुरुहरू छन् तर हामी गुरु खोज्न अन्यत्र भौचारिन्छौँ भन्ने खालका कुरा उठ्छन् कि तपाईँको जवाब के हो मलाई पनि धेरैजनाले इन्डियाकै गुरु चाहिनुपर्ने कारण के यस्तो प्रश्न गर्नुभयो गुरु भनेको त्यो एउटा व्यक्तिको कुरा होइन के म गुरुजीको जन्म भारतमा भयो दक्षिण भारतमा भयो श्री श्री रविशङ्कर गुरुजी उहाँले अहिलेसम्म पनि तिमी नेपाली हौ भन्ने किसिमको व्यवहार गर्नुभएको छैन मैले मेरै अगाडि भारतीयहरूले प्रश्न गर्दै थिएँ गुरुजीसँग भन्दै थिएँ भारतको 1,40,00,000,000 जनसङ्ख्यामै के कम समस्या छ गुरुजी तपाईँ संसारभरि डुल्नुहुन्छ भनेर प्रश्न गर्दा गुरुजी के भन्नुभयो भने तिम्रो लागि हो भारत नेपाल पाकिस्तान र बङ्गलादेश मेरो लागि त संसार हो वसुधैव कुटुम्बकम् अलि फराकिलो सोच्नुहोस् त हामी मान्छेहरूले आफ्ना केही अधिकारको लागि हकको लागि नियमको लागि बोर्डर बनाएर यो देश र त्यो देश बनाएका हौँ तर आकाशले त्यस्तो भेद गर्दैन पानी बर्साउँदा सूर्यले त्यो भेद गर्दैन प्रकाश दिँदा यो वायुमण्डलले त्यो भेद गर्दैन अक्सिजन दिँदा हामी त त्यही अक्सिजन त्यही वायुमण्डलको श्वास फेरेका छौँ इन्डियामा फेर्नेले पनि पाकिस्तानमा र चाइनामा फेर्नेले पनि हो चाहिन्छ आफ्नो मुलुक आफ्नो देश आफ्ना नियम कानुन आफ्ना अर्थ नीति यी सबै कुराहरू सुरक्षा यी सबै चाहिन्छ तर गुरु भन्ने विषय यो सङ्कीर्ण सोचले मात्रै भारत र पाकिस्तान देख्छ इन्डिया अथवा अमेरिका देख्छ तर गुरु भन्ने वस्तु त्यो सानो सीमाभित्र अड्किने वस्तु होइन यदि तपाईँ यो सङ्कीर्णमा हुनुहुन्छ भने तपाईँले साँच्चै गुरु भन्ने कुरा बुझ्नु भएन गुरु भनेको त्यो प्रकाश हो जसले अँध्यारो मेटाइदिन्छ मैले फेरि पनि प्रश्न गरेँ हजुर भगवान् भेट्न मन्दिर जान्छौँ स्नान गर्न तीर्थ आदि स्थानमा जान्छौँ चाहे गण्डकी होस् चाहे गङ्गा होस्
आरती गर्नका निम्ति हामी आफ्नै किसिमबाट गर्छौँ। भगवान भनेर मानिरहने हामीलाई गुरु किन चाहिन्छ? कति राम्रो प्रश्न हो अद्वितीय। एउटा प्रसङ्ग छ के, मैले एउटा दोहा जोड्न चाहेँ कबीरको। कबीर यहीँ नजिकै गोरखपुरको नजिकै कबीरजीको समाधि। जब एउटा मानिस बुद्धत्वमा पुग्छ नि, त्यो न हिन्दूको हुन्छ, न मुसलमानको हुन्छ, न बुद्धको हुन्छ, न सिखको हुन्छ। तर मानिसहरू त्यो मानिस पो सबैको हुन्छ, तर तिनीसँग जोडिनेहरू फेरि आफ्नो बनाउन खोज्छन् के। त त्यहाँ मुस्लिमहरूले कब्र बनाए, उनी मुसलमान थिए भनेर, हिन्दूहरूले समाधि बनाए, उनी त गए। भनेको मेरो हुन् भनेर गर्व गर्छन् के। त्यस्तै कबीरजीको एउटा दोहा छ, गुरु गोविन्द दोनों खडे काके लागू पाए। यदि गुरु र भगवान दुईजा सँगै उम्मिएका छन् भने कसलाई पहिला ढोगौँ भन्ने हुन्छ के। हुन्छ नि कहिलेकाहीँ घरमा पाहुना धेरै आउँदा कसलाई पहिला पानी दिने हो, या कसलाई पहिला प्रणाम गर्ने हो, बुहारीलाई अथवा घरका मान्छेलाई, अलिकति सङ्कोच हुन्छ नि। यस्तै गुरु गोविन्द दोनों खडे काके लागू पाए, बलिहारी गुरु आफ्नै गोविन्द दियो बताए। गुरु तिमी महान हौ, किनकि म भित्रको भगवान तिमीले चिनायौ, त्यसैले तिमीलाई प्रणाम। त गुरुको यो स्थान छ हाम्रो शास्त्रमा। गुरुर् ब्रह्मा, गुरुर् विष्णु, गुरुर्देवो महेश्वर, गुरुर् साक्षात् पर ब्रह्म, तस्मै श्री गुरवे नमः। ब्रह्मा विष्णु महेशलाई चिनाउने पनि गुरु हुन्, आफै भित्रको ईश्वरीय तत्त्वलाई बुझाउने पनि गुरु हुन्। त्यसैले गुरुको स्थान उच्च छ। हामीले जसलाई भगवान भनेर मान्छौँ, पुज्छौँ, उनीहरू बोल्दैनन्। हामी विश्वास गर्छौँ, श्रद्धा गर्छौँ, पूजा गर्छौँ, फलफुल चढाउँछौँ, नखान्नन्। तर गुरु शरीरमा हुन्छ, ऊ बोल्छ, उसले बताउँछ, ठिक र बेठिक छुट्याउँछ। भले मेरो गुरुजी भारतमा जन्मिएको हो, तर मलाई के भन्नुहुन्छ थाहा छ, तिम्रो देशलाई समृद्ध बनाऊ, तिम्रा देशका मानिसहरूलाई अध्यात्ममा लगाऊ, तिम्रा देशका मानिसहरूलाई मुस्कुराउने कला सिकाऊ। उहाँ भन्नुहुन्न तिमी भारतमै आऊ र यहीँको गुणगान गाऊ। उहाँ भन्नुहुन्छ तिमी जहाँ छौ त्यो घर घरलाई स्वर्ग बनाऊ, राम्रो बनाऊ, हरेक मानिसहरूलाई ज्ञान देऊ। अब आध्यात्मिक जागरण पैदा गर्नका निम्ति हरेक टोल हरेक बस्तीमा तपाईँले जुन एउटा प्रशिक्षण दिनुहुन्छ नि, निशुल्क गरे हुन्न? निशुल्क पनि हुन्छ, एकदमै राम्रो कुरा गर्नुभयो होइन। तर के छ भने संस्था त त्यतिकै चल्दैन। आज आर्ट अफ लिभिङ हामी विश्वका 180 बढी मुलुकमा पुगेको त आर्थिक रूपमा पनि मजबुत भएर त हो नि। भूकम्प जाँदा हामीले 10,000 बढी सेल्टरहरू बनायौँ यहीँ। तपाईँहरूबाट उठाएको दक्षिणाबाट, त्यो पनि दक्षिणा भनेको मागेर होइन, हामी केही तपाईँलाई दिन्छौँ, अमूल्य चिज दिन्छौँ, त्यसको बापत केही निम्न शुल्क लिन्छौँ। कुनै पनि व्यक्ति सिक्न चाह्यो भने अलिकति खर्च गरेर भने सिक्दैन होइन? हो, फ्रीमा हामीले धेरै कार्यक्रम, मैले 100 कार्यक्रम फ्रीमा गराएँ। फ्रीमा गराउँदाखेरि के भन्छन् थाहा छ? यो हाम्रो लागि होइन भन्छन्। साँच्चै फ्रीमा गर्नुपर्नेहरू आउँदैनन्, अनि फ्रीमा गर्दाखेरि टाइममा आउँदैनन्, महत्त्व दिँदैनन्, फलो गर्दैनन्। जब लगानी लगाउँछन् त्यसलाई फलो गर्छन्। हेर्नु न, भैरवमा अहिले 6 एरियामा एयरपोर्टको नजिकै बुद्ध कलोनीमा कृष्ण मुरारी अग्रवाल र सानु शर्माहरूबाटै लिएको हामीले जग्गा, जब मात्रै 10 लाखमा किनेको जग्गा, आज 10 करोड मूल्य पर्ने जग्गामा हामी 12 कोठा तयार भइसक्यो, अरू 12 कोठा बनाउँछौँ। त्यो माथि 500 ध्यान गर्ने कक्ष बनाउँछौँ, पार्किङ बनाउँछौँ, बगैँचा बनाउँछौँ, त्यस्तो भवन बन्दैछ। यसरी गुरु दक्षिणाबाट उठाएकै रकमबाट त हो नि, कोर्सबाट उठाएकै रकमबाट त हो नि। त आर्ट अफ लिभिङका यी सेन्टरहरू, जस्तै यहाँ योगी कुटीमा हाम्रो एकजना यमप्रसाद पोखरेलजी, उहाँले आफ्नै 13 धुर जग्गा दिनुभयो आर्ट अफ लिभिङको नाममा, यति भावमा आएर। मणिग्राम 4 नम्बरमा एकजना धनपति अरियालजीले आफै दिनुभयो, त्यस्तो महँगो ठाउँहरू समाजको लागि केही गरौँ भनेर हामीले त्यहाँ आश्रमहरू भवनहरू बनायौँ। त यो ठाउँ ठाउँमा हाम्रा यस्ता सेन्टरहरू बन्दैछन्। त यो त सामान्य तपाईँहरूबाट, तपाईँहरूलाई धेरै दिएर थोरै लिन्छौँ, अनि समाजको लागि हामी केही गर्छौँ। एउटा जिज्ञासा गुरुदेव, खास गरी मान्छे जन्मेपछि मर्छ त्यो सत्य छ, अब यो जीवनको जुन एउटा प्रियर छ त्यसलाई सही र सत्य ढङ्गबाट यसलाई सदुपयोग गर्नु पर्छ भने हामीले व्याख्या पनि गर्छौँ। जन्मेपछि फेरि आउनका निम्ति हामीले गर्ने कर्म के हो खास, या नआउने कि पुनरूपी जन्म, पुनरूपी मृत्यु नहुने कि? हेर्नुहोस्, अब मृत्यु पछाडिको अथवा योभन्दा अगाडिको मृत्यु त न मैले सम्झेको छु, न मैले बताएर तपाईँले बुझ्नेवाला छ। तर आज जसरी व्याख्या गर्छन् नि कतिपयले,
पुनर्जन्मको व्याख्या गर्छन्, मृत्युपछि नै आइन्छ भन्ने खालको व्याख्या गर्छन्, त्यसलाई विश्वास मान्ने कि नमान्ने? अलिकति कता कता त्यो तेलमा भुटिन्छ, यस्ता यस्ता वाहियात कुराहरू गरेर कन्फ्युजन गराउने काम चाहिँ गर्नु हुँदैन। मैले एउटा सत्य कुरा जानेको, आफूले बुझेको गुरुदेवमा लागेपछि एउटा व्यावहारिक कुरा र सत्य कुरा, माटो मुनि गहुँ छरियो भने मकै उम्रिन्न, बस गहुँ उम्रिन्छ। तपाईँले नराम्रो गर्नुपर्छ भने दुनियाँलाई झुक्याउन सक्नुहुन्छ, तर गहुँ लगाएर मकै उम्रिन्न, त्यसको परिणाम तपाईँले भोग्नुपर्छ। मैले एकजना डक्टरलाई मेरो कोर्स गरेको, डक्टर बसन्त ताम्राकार पोखराबाट हुनुहुन्छ, सिनियर डक्टर है, गण्डकी अञ्चल अस्पतालमा हुनुहुन्थ्यो सर्जन, आफ्नै फिस्टेल हस्पिटल पनि उहाँको छ। उहाँलाई प्रिय मेरो मित्र भएको कारणले सोधेँ, तपाईँले त धेरैका मृत्यु देख्नुभयो, कस्ता कस्ता मृत्यु देख्नुभयो, कसरी मर्छन् मान्छे? त उहाँले भन्दै हुनुहुन्थ्यो, धेरैजना मान्छेहरू बेहोसीको हालतमा मर्छन्, एकदमै हजारौँमा एक दुईजना हुन्छन् जो मुस्कुराउँदै मर्छन्। त यो आर्ट अफ लिभिङले तपाईँलाई मुस्कुराउँदै मर्नको लागि सिकाउँछ, गहुँ लगाएर गहुँ उमार्नको लागि मद्दत गर्छ। क्या सान्दर्भिक जवाफ दिनुभयो खास गरी। तपाईँ मात्रै हो कि परिवारका सबै सदस्यहरू आर्ट अफ लिभिङसँग जोडिएर जीवन बदलेका छन्? म आफूलाई अहोभाग्य सम्झन्छु, आर्ट अफ लिभिङमै लागेपछि मेरो कान्छो छोरा जन्मिएको, तिनवटा छोरीपछि, उसले चाहिँ आर्ट अफ लिभिङ आश्रमबाट, वेदबाट, शुक्ल यजुर्वेदबाट आचार्य कम्प्लिट गरिसक्यो, त्यो पनि 21 वर्षको उमेरमा है। त्यो गर्वको कुरा छ। मेरा परिवारका एक एक सदस्य कण कणबाट आर्ट अफ लिभिङ गुरुजीप्रति हामी कृतज्ञ छौँ र सबै जोडिएका छौँ। युरोप, अमेरिका जहाँ पनि बसेका छन्, शाकाहारी छन् र उनीहरूको सङ्गत गर्नेहरू समेत आध्यात्ममा। बडो गम्भीर प्रश्न गुरुदेव यहाँनिर उठाउनुभयो, शाकाहारी जीवन बाँच्न सक्यो भने के जीवन स्वस्थ मस्त उत्सव र आनन्दमय बन्छ नै? यो कुरामा पनि म फेरि किनभने एकदम पर्फेक्ट कुरा म बताउन चाहेँ। धेरैजनाले जबरजस्ती गुरुहरूले अथवा धार्मिक कुराहरूमा माछा मासु नखाऊ भनेर जबरजस्ती गर्नुहुन्छ। ल ठिक छ, तपाईँको अगाडि खान्न भन्ला, लुकेर खाला, त्यो झन् के हुन्छ भने, जस्तै बाहुनहरूले रक्सी खान हुन्न भन्दाखेरि के भयो भने, झन् लुकेर खानु पर्दाखेरि घटघटी पानी नहालिकन पनि खान थाले नि, समस्या भयो नि। त्यो कारण जुन छ नि, लजिक ठिक दिने भने मान्छेहरूले सायद छोड्छ। त भित्रबाट छोड्नको लागि जबसम्म प्रेरणा जाग्दैन तबसम्म छोड्दैन। त यो माछा मासु नखाने धर्मको कारण त एउटा बहाना हो होइन, खास भन्ने पनि माछा मासु प्र्याक्टिकल कुरा गरौँ न। तपाईँले बेलुका गएर पार्टीमा गएर माछा मासु खानुभयो, टन्न खानुभयो, अर्को दिन बिहान हेर्नुहोस् त टोयलेटमा परेशान हुन्छ, दिनभरि फ्रेस हुन्न। अनि नखाने एकादशी भनेर, माघभरि खान्न भनेर, साउनभरि खान्न भनेर गर्दाखेरि अर्कै अनुभव हुन्छ। यही त थाहा हुन्छ नि, अरूलाई सोध्न किन जानुपर्छ र? अनि यो तर त्यसको विकल्पमा पाइने भिटामिनहरू त्योभित्र जुन हुन्छ नि, त्यसको विकल्पमा हामीले के खाने भन्ने खालको कुरा उठ्छ। गेडागुडी, अङ्कुरित अन्न, सागसब्जी, फलफुल, दही दुध, यी परिकारहरू, अनि घिउ जुन छ नि, हरेक मान्छेलाई एक दिनमा 10 ग्राम घिउ माछा मासु नखाने हो भने चाहिन्छ। अनि हाम्रो परम्परामा भात पकाउँदाखेरि पनि चोखन राख्ने चलन थियो, घिउ राख्ने हो। अहिले त खालि सिन्का डुबाउने काम गरेर हुँदैन, कार्बोहाइड्रेट हुन्छ नि जुन होइन त्यो अन्नमा, त्यसलाई चाहिँ समन गर्छ, त्यसको दोष मेटाउँछ, त्यही भएर घिउले घिउले। अनि अर्को कुरा फेरि, अब यथा धार्मिक र आध्यात्मिक उसमा हेरौँ, गाईको लोकल गाईको घिउ हुन्छ नि, 10 ग्राम घिउ अग्निमा हवन गर्दा 1 टन अक्सिजन बन्छ। गाईको गोबरमा, त्यो गाईको घिउमा, गाईको दुधमा, पञ्चामृतमा औषधीय गुण छ, औषधीय गुण छ। फेरि अर्को समयमा यसै विषयमा चर्चा गर्न मलाई। तपाईँ कति वर्ष हुनुभयो खास? वर्ष त नबताउँदा हुन्छ, तर म 56 भएँ। 56 वर्ष भइसक्यो हजुर, मेरो छोरी नै 31 वर्षको भइसक्यो, ठुलो छोरी। तर मलाई 56 भन्दाखेरि धेरैजना पत्याउन तयार हुन्छ। योग साधनाकै प्रतिफल यस्तो हो भन्न सकिन्छ है? ढुक्कैसँग, कुनै शङ्कै छैन, कुनै शङ्कै छैन। र मलाई के विश्वास छ भने, 80 यो सबै चाउरी साउरी नपर्ला जस्तो लाग्छ। वाह। अब हामी करिब अन्त्यमा छौँ, खास गरी बडो महत्त्वपूर्ण विषयमा हामी छलफल गरिरहेका छौँ होइन। अबको जीवनको यात्रा, अबको लक्ष्य, अबको उद्देश्य, वैयक्तिक यहाँको र सँगसँगै एउटा मानिस साँच्चै जीवन कलाले बाँच्नका निम्ति उसले के गर्नुपर्छ, तपाईँ निचोडमा के भन्नुहुन्छ? यो बुद्ध सम्बन्ध टेलिभिजन मार्फत, यो शाहवंशहरूको कुलदेवीको ठाउँ हो आलमदेवी, स्याङ्जा जिल्लामा पर्छ, त्यो मेरो पैतृक गाउँ हो। मैले आर्ट अफ लिभिङमा जोडिएपछि पहिलो त मैले, म पितृ र पैतृक प्रति ऋणी छु भनेर पहिलो शिविर मैले त्यहीँ गराएको, ललित जन्मनुभन्दा अगाडि है।
त्यहाँ मैले त्यसपछि मैले एउटा क्लबको सुरुवात गरेँ, समाज कल्याण युवा परिवार। आज त्यो क्लबले लगभग 1.5 करोडको दुर्गा मन्दिर बनायो, जुन जिल्लाकैले लागि नमुना छ, मैले स्थापित गरिदिएको। साथीहरूले मेहनत गरेँ, म त जस्ट एउटा सुरुवात गरेँ, मेरो सोच आयो साथीहरूको सहयोगमा, त्यो भएको छ। अर्को कुरा, म आर्ट अफ लिभिङमा जोडिएपछि भैरवमा त्यो भवन बन्दैछ होइन, र 30 जना जति टिचर बनाउनुको लागि मेरो योगदान छ, 250 भन्दा बढी टिचरमध्ये। रूपन्देहीमा यति धेरै सेन्टरहरू छन्, यति धेरै टिचरहरू हुनुहुन्छ, र अब अगाडिको लागि यही पथमा हिँडेर नेपालका कुना कुनामा पुगेर अझै जागरण जगाउने इच्छा छ। मैले मेरो पहलमा मेरो एउटै मात्रै भएको छोरालाई पनि बेङ्गलोर आश्रममा 10 वर्ष राखेर गुरुकुलमा, एउटा सन्तान भन्नाले 3टा छोरी पछिको एउटा सन्तानलाई त आफ्नै काखमा राख्ने इच्छा हुन्छ, डक्टर इन्जिनियर बनाउने इच्छा हुन्छ, तर मैले वैदिक ज्ञान पढाउनु पर्छ भनेर वेदबाट आचार्य गराएको प्रमाण छ। र मेरो पहलमा 25 जना विद्यार्थीहरू अहिले बेङ्गलोर आश्रममा निशुल्क खाना र बस्न गरेर पढिरहेका छन्। यही टेलिभिजनको माध्यमबाट तपाईँ सुन्नेहरूलाई पनि, यदि कोही इच्छुक हुनुहुन्छ भने एउटा स्तरीय अध्ययनको लागि, वेद र विज्ञानको अध्ययनको लागि बेङ्गलोर आश्रममा पठाउनको लागि इच्छुक हुनुहुन्छ भने सम्पर्क गर्न पनि सक्नुहुन्छ। अगाडिको यात्रामा ती विद्यार्थीहरू उच्च शिक्षा पुरा गरेर आएपछि यहाँ पनि त्यस्ता खालका गुरुकुलहरू सुरु गर्ने इच्छा छ, आश्रमहरू ठाउँ ठाउँमा अझै विस्तार गर्ने इच्छा छ, र तपाईँहरूको सहयोग लिएर यसरी आध्यात्मिक चिन्तनका विषयवस्तुहरू तपाईँहरूले बोल्न दिनुहुन्छ, प्रत्यक्ष देखाउन दिनुहुन्छ, धेरैसम्म पुग्ने इच्छा छ, सायद भगवान्ले पुरा गर्नुहुन्छ। महत्त्वपूर्ण समय दिनुभयो, संवाद दिनुभयो। अमेरिका तपाईँ पुगिसकेपछि पनि हामी सामाजिक सञ्जालको माध्यमबाट यसरी टेलिभिजन बहस गरौँला, अवश्य यहाँको वस्तुस्थिति र यहाँले परिदृश्यलाई देखाएर अवश्य यो समय र संवादको निम्ति र यहाँले गरेका जुन कार्य छन् ती अझै रचनात्मक बन्दै जाउन् यहाँलाई विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय गुरुदेव। जय गुरुदेव। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ द आर्ट अफ लिभिङका वरिष्ठ प्रशिक्षक अध्यात्मवादी चिन्तक विष्णु प्रसाद पाण्डेसँग। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेश अधिकारी र शङ्कर भाइलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग चाहन्छु। नमस्कार।